आज हामी नाम परिवर्तन गरेर सुपरस्टार भएका 10 जना नेपाली कलाकारहरुको बारेमा चर्चा गर्न गइरहेका छौं। भिडियोलाई पूरा हेरेर साथ दिनुहोला। यदि हजुरहरुलाई हाम्रो भिडियोहरु मन परेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्यूज टिभीलाई सब्स्क्राइब गर्न भने नबिर्सिनु होला। त्यसैगरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नु होला। चर्चा सुरु गरौँ नायिका गरिमा पन्थबाट। एकदमै ब्युटिफुल नायिकाको रूपमा हामीले गरिमा पन्थलाई देख्न सक्छौँ। बक्स अफिस कलेक्सनमा गरिमा पन्थको थुप्रै फिल्महरू सुपरहिट साबित भएको छ। विशेष गरेर दर्शकबिनहरूले गरिमा पन्थको अभिनयलाई एकदमै धेरै मन परिरहेका छन्। तर पछिल्लो समय गरिमा पन्थको कुनै पनि नयाँ फिल्म भने आइरहेको छैन। अब चर्चा गरौँ गरिमा पन्थको रियल नाम के हो त। गरिमा पन्थले फिल्म खेल्नुभन्दा अगाडि आफ्नो नाम परिवर्तन गरेकी हुन्। गरिमा पन्थको वास्तविक नाम भने कमला पन्थ रहेको छ। जितु नेपाल। पछिल्लो समयको चर्चित हास्य कलाकारको रूपमा हामीले जितु नेपाललाई देख्न सक्छौँ। पछिल्लो समय जितु नेपालले अभिनय गरेको चारवटा फिल्मले बक्स अफिस कलेक्सनमा 10 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्न सफल भइसकेको छ। जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय जितु नेपालको एकदमै धेरै चर्चा भने भइरहेको छ। जितु नेपालको वास्तविक नाम भने जितु नेपाल होइन। जितु नेपालले फिल्ममा आउँदाखेरि आफ्नो नाम परिवर्तन गरेका हुन्। जितु नेपालको वास्तविक नाम रहेको छ जित बहादुर नेपाल। झरना थापा। पछिल्लो समय झरना थापाले डाइरेक्सन गरेको फिल्महरू बक्स अफिस कलेक्सनमा ब्याक टु ब्याक सुपरहिट साबित भइरहेको छ। झरना थापाले डाइरेक्सन गरेको पछिल्लो चलचित्र ए मेरा हजुर 3 पनि सुपरहिट साबित भएको थियो। अब झरना थापाले डाइरेक्सन गर्दै गरेको नेपाली कथानक चलचित्र ए मेरा हजुर 4 फिल्म यही वर्षको दसैँमा देशभर रिलिज हुनुभएको छ। जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय झरना थापाको एकदमै धेरै चर्चा भने भइरहेको छ। झरना थापाले 100 वटाभन्दा बढी फिल्ममा पनि अभिनय गरिसकेकी छिन्। नायिका झरना थापाको पनि वास्तविक नाम भने अर्कै रहेको छ। झरना थापाको वास्तविक नाम रहेको छ कमला थापा। फिल्ममा अभिनय गर्दै गर्दा झरना थापाले आफ्नो नाम परिवर्तन गरेकी हुन्। रमित ढुङ्गाना। एकदमै चर्चित नायकको रूपमा हामीले रमित ढुङ्गानालाई देख्न सक्छौँ। हालसम्म आइपुग्दाखेरि रमित ढुङ्गानाले 100 वटाभन्दा बढी फिल्ममा अभिनय गरिसकेका छन् भने दर्जनौँ फिल्महरू सुपरहिट साबित पनि भइसकेको छ। नायक रमित ढुङ्गानाको पनि रियल नाम भने अर्कै रहेको छ। रमित ढुङ्गानाले पनि फिल्ममा अभिनय गर्दै गर्दा आफ्नो नाम परिवर्तन गरेका हुन्। रमित ढुङ्गानाको वास्तविक नाम रहेको छ राधेश्याम ढुङ्गाना। नायिका करिश्मा मानन्दर। एकदमै ब्युटिफुल नायिकाको रूपमा हामीले करिश्मा मानन्दरलाई देख्न सक्छौँ। करिश्मा मानन्दरको थुप्रै फिल्महरू बक्स अफिस कलेक्सनमा सुपरहिट साबित भइसकेको छ। दर्शकबिनहरूले विशेष गरेर करिश्मा मानन्दरको सुन्दरतालाई एकदमै धेरै मन पराउनुभएको छ। करिश्मा मानन्दरको पनि वास्तविक नाम भने अर्कै रहेको छ। करिश्मा मानन्दरको वास्तविक नाम रहेको छ बुनु केसी। नायिका साम्राज्ञी आर्यल शाह। पछिल्लो समयको एकदमै धेरै चर्चामा रहन सफल नायिकाको रूपमा हामीले साम्राज्ञी आर्यल शाहलाई देख्न सक्छौँ। साम्राज्ञीले नेपाली कथानक चलचित्र ड्रिम फिल्मबाट डेब्यू गरेकी हुन् भने पहिलो फिल्म नै सुपरहिट साबित भइसकेपछि साम्राज्ञीले पछाडि फर्केर हेर्न परेको छैन। हालसम्म आइपुग्दाखेरि साम्राज्ञीको थुप्रै फिल्महरू रिलिज भइसकेको छ। गत वर्ष पनि साम्राज्ञीको ब्याक टु ब्याक 2 फिल्म रिलिज भएको थियो, मारुनी त्यसै गरी रातो टिका निधारमा। नायिका साम्राज्ञीले पनि आफ्नो नाम परिवर्तन गरेकी हुन्। साम्राज्ञीको वास्तविक नाम भने प्रियङ्का आर्यल शाह रहेको छ। नायक आर्यन सिग्देल।
चकलेटी नायकको रूपमा हामीले आर्यन सिग्देललाई देख्न सक्छौँ। आर्यन सिग्देलले नेपाली कथानक चलचित्र किस्मत फिल्मबाट डेब्यू गरेका हुन् भने हालसम्म आइपुग्दाखेरि आर्यन सिग्देलको थुप्रै फिल्महरू बक्स अफिस कलेक्सनमा सुपरहिट साबित भइसकेको छ। गत वर्ष पनि आर्यन सिग्देलको ब्याक टु ब्याक दुईवटा फिल्म रिलिज भएको थियो, हजार जुनीसम्म त्यसै गरी चर्चा हुई। यी दुईटै फिल्ममा आर्यन सिग्देलको अभिनयको एकदमै धेरै चर्चा भएको थियो। फिल्म हेर्नुभएको दर्शकबिनहरूले विशेष गरेर आर्यन सिग्देलको चक्लेटी लुक्स र अभिनयलाई एकदमै धेरै मन परिरहेका छन्। नायक आर्यन सिग्देलको वास्तविक नाम अर्कै रहेको छ। आर्यन सिग्देलको वास्तविक नाम भने हरिश सिग्देल रहेको छ, निखिल उप्रेती। नायक निखिल उप्रेती पछिल्लो समयको एक्सन स्टारको रूपमा हामी देख्न सक्छौँ। दर्शकबिनहरूले निखिलको विशेष गरेर एक्सन पार्टलाई एकदमै धेरै मन पराउनु भएको छ। निखिलले नेपाली कथानक चलचित्र पिन्जडा फिल्मबाट डेब्यू गरेका हुन् भने हालसम्म आइपुग्दाखेरि निखिलको थुप्रै फिल्महरू रिलिज भइसकेको छ भने थुप्रै फिल्महरू बक्स अफिस कलेक्सनमा सुपरहिट साबित पनि भइसकेको छ। अब निखिलको चाँडै नै आयो भैरव फिल्म आउने भएको छ। यो वर्ष निखिलले आयो भैरव फिल्म निर्माण गर्दैछन्। निखिलको नयाँ फिल्म नआएको पनि दुई वर्षभन्दा बढी भइसकेको छ, जसको कारणले गर्दाखेरि पनि निखिलको फ्यानहरू निखिलको नयाँ फिल्म हेर्नको लागि एकदमै धेरै कुरेर बसिरहेका छन्। निखिलको वास्तविक नाम भने अर्कै रहेको छ। निखिलको वास्तविक नाम भने दिनेश उप्रेती रहेको छ। निखिलले फिल्ममा अभिनय गर्दा आफ्नो नाम परिवर्तन गरेका हुन्। विराज भट्ट, एक्सन स्टारको रूपमा हामीले विराज भट्टलाई देख्न सक्छौँ। दर्शकबिनहरूले विशेष गरेर विराज भट्टको एक्सन पार्ट र बडीलाई एकदमै धेरै मन परिरहेका छन्, जसको कारणले गर्दाखेरि पनि हालसम्म आइपुग्दाखेरि विराज भट्टले 200-वटाभन्दा बढी फिल्ममा अभिनय गरिसकेका छन् र थुप्रै फिल्महरू बक्स अफिस कलेक्सनमा सुपरहिट साबित पनि भइसकेको छ। गत वर्ष विराज भट्टले नेपाली कथानक चलचित्र साङ्लो फिल्मबाट कम ब्याक गरेका थिए। साङ्लो फिल्मलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको थियो र साङ्लो फिल्म बक्स अफिस कलेक्सनमा सुपरहिट साबित पनि भएको थियो। साङ्लो फिल्मलाई विराज भट्टले पहिलोचोटि निर्माण तथा निर्देशक गरेका हुन्। एक्सन स्टार विराज भट्टको पनि वास्तविक नाम भने अर्कै रहेको छ। विराज भट्टले फिल्ममा अभिनय गर्दाखेरि आफ्नो नाम परिवर्तन गरेका हुन्। विराज भट्टको वास्तविक नाम रहेको छ भोजराज भट्ट। विराज भट्टलाई अझै पनि घरतिर भोजराज भट्ट भनेर नै चिन्ने गर्दछन्। पल शाह, पछिल्लो समयको सुपरस्टारको रूपमा हामीले पल शाहलाई देख्न सक्छौँ। पल शाहले आजभन्दा 4 वर्ष अगाडि नेपाली कथानक चलचित्र नाइना भन्नु ल 4 डेब्यू गरेका हुन् भने हालसम्म आइपुग्दाखेरि पल शाहको 5 फिल्म रिलिज भइसकेको छ र 5 फिल्महरू बक्स अफिस कलेक्सनमा सुपरहिट साबित भइसकेको छ, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय पल शाहको क्रेज फ्यान फलो डिमान्ड हामी एकदमै धेरै देख्न सक्छौँ। गत वर्ष पल शाहको वीर विक्रम 2 फिल्म रिलिज भएको थियो। फिल्मलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको थियो। फिल्म बक्स अफिस कलेक्सनमा सुपरहिट साबित पनि भएको थियो। यो वर्ष पल शाहको ब्याक टु ब्याक 3 फिल्म रिलिज हुनुभएको छ, म यस्तो गीत गाउँछु 2, हृदयभरि त्यसै गरी 2 नम्बरी। यी तिनटै फिल्म हेर्नको लागि दर्शकबिनहरू एकदमै धेरै कुरेर बसिरहेका छन्। त्यसै गरी पछिल्लो समय पल शाह म्युजिक भिडियोमा पनि एकदमै धेरै व्यस्त हामी देख्न सक्छौँ। पल शाहले अभिनय गरेको म्युजिक भिडियोहरूले पनि युट्युबमा करोडौँ भ्युजहरू प्राप्त गर्न सफल भइसकेको छ। यतिखेरको सुपरस्टार पल शाहको पनि वास्तविक नाम भने अर्कै रहेको छ। पल शाहले म्युजिक भिडियोमा अभिनय गर्दै गर्दा आफ्नो नाम परिवर्तन गरेका हुन्। पल शाहको वास्तविक नाम रहेको छ पूर्ण विक्रम शाह। हस्त भन्दै म बिदा हुन चाहन्छु। नेपाली फिल्मलाई माया गरिदिनु होला, नेपाली फिल्म हेर्ने बानी बसाल्नु होला, नेपाली कलाकारलाई माया गरिदिनु होला भन्दै, यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भने नबिर्सिनु होला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनु होला। हाम्रो युट्युब च्यानललाई
हेर्दै गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला। हस् त धन्यवाद।